विशेष गरेर भारतीय गोर्खाहरूको संवैधानिक न्याय अनि राजनैतिक न्यायमाथि हामीले धेरै समयदेखि काम गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा गत 13 डिसेम्बर 2020 पनि एक जनभेलामा सुकनाबाट मैले पार्टीको तर्फबाट आफ्नो आवाज या पार्टीको आवाज या जनताको आवाज केन्द्र सरकारलाई दिएको थिएँ अनि त्यसै फलस्वरूप कतिवटा कार्यक्रमहरू हामी गर्दै आएका छौँ र विशेष गरेर हाम्रो नेतृत्वहरूलाई यस विषयमा जागरुक गर्नु निम्ति र अन्य व्यक्तित्वहरूलाई पनि यस विषयमा जागरुक गर्न र संज्ञान दिनको निम्ति विचार गोष्ठीहरू आयोजन भइरहेको छ, जसमा प्रथमपल्ट कालेबुङमा भएको थियो, तत्पश्चात मिरिक र कर्सियङलाई लिएर गाडी धुरामा भएको थियो, अनि आज दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङको यो जिरिनेसको ग्रङ्गशाला भवनमा गरियो र यस पश्चात अब कतिवटा सङ्घ संस्थाहरूले पनि यस विषयमा विचार गोष्ठीहरू गर्ने भएको छ, जसमा हामीलाई निमन्त्रण दिने भएको छ र त्यो हामी गएर यो विषयहरूमा हामी उजागर गरिदिनेछौँ। तथापि पार्टीगत हैसियतले हामी अब यो सेमिनार दिल्लीमा एउटा गर्दैछौँ, तत्पश्चात गुवाहाटीमा अनि देहरादुनमा पनि गर्दैछौँ। साथसाथै 1949 भारत भुटान शान्ति मैत्री सन्धि जो 2007 आएर एमेन्डमेन्ट पनि भयो अनि इन्डो भुटान फ्रेन्डसिप ट्रिटी 2007 भनेर भनिएको छ र आज भारत सरकारलाई हामी यो प्रश्न गर्न चाहन्छौँ कि भारतको कालिम्पोङ जिल्ला लगायत तराई र डुवर्सको भूभाग आज पर्यन्त भारत भुटानको हो या भारतको हो यो हामीलाई यहाँको नागरिकलाई यहाँको जनतालाई बताइदिएको हुनुपर्छ। साथसाथै 1950 भारत नेपाल शान्ति अनि मैत्री सन्धिको धारा 7 धारा 6 र धारा 8 पुनर्विचार पुनःअवलोकन गर्दै यसलाई संशोधन गरिएको हुनुपर्छ भन्ने हाम्रो माग छ। तेस्रो कुरो हो कि नर्थ इस्ट काउन्सिल जो 1971 एक्ट जो छ एउटा धारा छ अधिनियम छ त्यो अन्तर्गत आज सिक्किमलाई त्यसमा राखिन्छ भने अनि आज सिक्किम र 7 राज्यको माझको 605 वर्ग किलोमिटरको भूभागलाई छोडिएकोले गर्दाखेरि यो भूभाग दार्जिलिङ पहाड तराई र डुवर्सको यो भूभागलाई यो नर्थ इस्ट काउन्सिलभित्र अन्तर्भुक्त गर्नुपर्ने पर्छ भन्ने हाम्रो माग छ। यो विषय 3 हो अनि अन्तिम हो एउटा आज भारतीय गोर्खाहरूको निम्ति एउटा बिमारी अर्कै भए तापनि हामी त्यो बिमारीको शल्य चिकित्सा गर्न परे तापनि आजसम्म शल्य चिकित्सा गर्ने कुनै एउटा सर्जन दिल्लीमा नभएकोले गर्दाखेरि बिरामीलाई त्यो लाचार अवस्थामा हामी राख्न चाहँदैनौँ र त्यो बिरामीलाई त्यतिन्जेलसम्म शल्य चिकित्सा नभइन्जेलसम्म हामी दबाई खुवाएर राख्नुपर्छ जाति बनाउनुपर्छ भन्ने हेतुले सर्वभारतीय स्तरमा भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको निम्ति अल इन्डिया गोर्खा एसेम्ब्ली जो प्यान इन्डिया स्ट्याचुटरी बडी हो कुनै मन्त्रालयको अधीन यो बनिएको हुनुपर्छ। भारतको संविधानभित्र रहेर भारतको संविधानलाई कुनै संविधानको अनुच्छेदलाई यसलाई पुनर्विचार गरेर एमेन्डमेन्ट गरेर गरिएको हुनुपर्छ भन्ने हाम्रो माग छ र यही विषयवस्तुहरूलाई लिएर नै आजको यो विचार गोष्ठी दार्जिलिङमा पनि राखिएको हो। व्यक्तित्वहरूको झुन्ड छ जो सृजनशील व्यक्तित्वहरू पनि हुन्, उहाँहरूको धेरै अगाडिदेखि यो सोच थियो कि नर्थ इस्ट काउन्सिल उत्तर पूर्वी परिषदमा यी भूभागहरू अन्तर्भुक्त गर्नुपर्छ भन्ने। उहाँहरू धेरै अध्ययनशील छन्, हामीभन्दा पनि ज्यादा अध्ययनशील छन् उहाँहरू र उहाँहरूले पनि हामीसँग अहिलेसम्म पटक पटक गरेर धेरैपल्ट हामीसँग सभा पनि बसियो र उहाँहरू एउटा राजनैतिक परिपाटीदेखि अलिक अलग रहेकोले गर्दाखेरि उहाँहरूलाई पनि राजनीतिक एउटा छारी चाहिन्छ। त्यसले गर्दाखेरि यो नर्थ इस्ट काउन्सिल फोरम भन्ने यहाँ जो एउटा अराजनैतिक सङ्गठन छ उहाँहरूको पनि यो उपज हो र उहाँहरूको पनि सहयोग हामीसँग छ अनि हामी उहाँहरूलाई पनि सहयोग पुऱ्याउन चाहन्छौँ र यो नर्थ इस्ट काउन्सिल विषय लिएर अन्तर्भुक्ति विषय लिएर सायद हामीभन्दा ज्यादा ज्ञान उहाँहरू छ र केही दिन पश्चात केही समय पश्चात हामी कतिवटा कुरोमा यो विषयमा जोइन्टली पनि अब संयुक्त रूपमा पनि हामी कार्यक्रम गरेका हुन्छौँ। अघिको भन्नु हुँदैन यसलाई चाहिँ 2011 त्यो सेन्सस भएको थियो भारतवर्षभरि
अनि त्यसमा हामीले डेढ करोड भन्दैछौँ आज सम्पूर्ण राजनैतिक दलका नेतृत्वहरूलाई पनि, साथसाथै गोर्खाहरूको अराजनैतिक सङ्गठनका नेतृत्वहरूलाई पनि, अनि बुद्धिजीवीहरूलाई पनि, अनि सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरूले हामी सबैले डेढ करोड भन्दै जाँदैछौँ तर यो माथि हामीले एकदमै आफ्नो अनुसन्धान पनि गरेका छैनौँ र कसले कसलाई के भनिरहेको छ हामीलाई पत्तो पनि छैन, मुखले मात्रै डेढ करोड भन्दै जाँदैछौँ तर भोलिको दिनमा हामी डेढ करोड भन्दै जाँदैछौँ तर भारत सरकारले चाहिँ 29 लाख देखाइदियो भने चाहिँ के भन्ने। त्यसले गर्दाखेरि 2011 सेन्ससमा भारतीय गोर्खाहरू, नेपाली भाषी गोर्खाहरू चाहिँ 29 लाख मात्र देखाइएको छ। कारण धेरै अरू छ, अध्ययनहरू हामी गरिरह्यौँ र अध्ययन गर्दा यो पायौँ कि हामीले एउटा मदर टङ, मातृभाषा चाहिँ हामीले नेपाली लेखिदिनु पर्ने थियो। भारतीय गोर्खा भए तापनि भाषा त नेपाली लेखिदिनु पर्थ्यो, तर नेपाली नलेखिदिँदाखेरि चाहिँ आज हामी गोर्खा जातिबाट पनि टुक्रेर जात जातमा गएको छौँ। आज म स्वयं तामाङ भएकोले गर्दाखेरि मातृभाषा के लेखिदिँदैछौँ त्यहाँ, तामाङ लेखिदिन्छौँ, क्षेत्रीले आफ्नो लेखिदिँदैछ, नेवारले नेवार लेख्दैछ, राईले राईले, लिम्बुले। त्यसले गर्दाखेरि हामी 1.5 करोडबाट घटेर 29 आएको छौँ। त्यसले गर्दा अब चाहिँ हामीले यो अभियान चलाउँ, जाति गोर्खा हौँ, जात आफ्नो आफ्नो छँदैछ, चाहे तपाईँ नेवार हो या गुरुङ हो या थापा हो, राई लिम्बु तामाङ भन्ने जे हो, क्षेत्री बाहुन जे आफ्नो जात लेख्नुहोस्, जाति गोर्खा हो, जात आफ्नो आफ्नो हो, तर भाषा चाहिँ नेपाली लेख्यो भने सायद हामी 29 लाखबाट 1.5 करोड त के 3 करोड पनि पुग्छौँ होला। त्यो तर हामी चाहिँ आफै फुटेर आफ्नो भाषालाई पनि फुटाउने हुँदाखेरि चाहिँ हामी एकदम कममा आइरहेको छौँ। त्यसले गर्दा यो एउटा सोच्ने विषय हो। आज मैले तपाईँहरूको माध्यमबाट मैले भनिहालेँ तर यसलाई अझै अध्ययन गर्ने, सोच्ने विषय, चिन्तन र मनन गर्ने बेला आएको छ। कारण भोलि यिनै कारणले गर्दाखेरि कहीँ कतै हामीलाई यो एनआरसी र सिएबाट पनि धक्का लाग्छ कि लाग्दैन, यो पनि सोच्नुपर्छ अब। त्यसले गर्दाखेरि यो तपाईँहरूले बुझिदिनुपर्छ भन्ने चाहिँ मेरो एउटा निवेदन हो।